मान्छे त श्रमजीवी नै हुनुपर्छ। हेर्नु कस्तो राम्रो फुल हुन्छ हेर्नु। श्रमजीवी हो भने फुलहरू यति राम्रो फुल्छ। किनभने मान्छेले मेहनत गर्नु पर्यो। त्यो फुलहरूले आफूलाई कति राम्रोसँगले उसको रूप, उसको चाहिँ हरेक चिजहरू दिने काम गर्छ। वर्षा दिनहरू यस्तो राम्रो फुल्छ। मलाई साह्रै मनपर्ने फुल हो यो। यस्तो होइन, यो फुलहरू कति राम्रो फुलेको हेर्नु न। त्यो परैसम्म फुलेछ। यो हेर्नुहोस् त, यो फुलहरू पनि बनाइरहनु भएको छ होइन। यस्तो राम्रो फुलहरूमा नाना नमस्कार। भाडा तानेर हाम्रो नाम नानाको घर फुलहरू